नेपालको निर्णायकत्व नेपालीको हातमा हुनुपर्छ भनेर हामीले मूल नाराको रूपमा किन अगाडि सारेका थियौँ भन्दाखेरि नेपालको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले। अहिले त्यही कुरा भइराखेको छ, विदेशीहरूको दबाब प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ? तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन समीकरण परिवर्तन गरिसकेको हुन्छ, उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ। सत्ता मात्रै छ मात्र होइन, सत्ता के का लागि छ भन्दाखेरि एउटा त मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने। यो कहिलेसम्म देशले धान्न सक्छ? यो अवस्था हामीले कहिलेसम्म हेरेर बस्न सक्छ? अनि यो अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र यो अवस्थाबाट देशलाई कसैले मुक्त गरेर इमान्दारीपूर्वक नेतृत्व गर्छ र यसलाई मुक्त गर्नुपर्छ भनेर इमान्दारीपूर्वक नेपाली राजनीतिमा कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यस कारण त्यो पार्टीको तपाईँ सदस्यहरू, मेरो आग्रह छ तपाईँ ऊर्जा बोकेर हिँड्नुहोस्,